एकाएक माओवादी नेतालाई एक्कासी के भयो पुरै माओवादीमा रुवावासी। मकवानपुरमा अटो दुर्घटना हुँदा 7 जना घाइते। 16 दिनकी नवजात छोरीको हत्या प्रयासको आरोपमा आमा पक्राउ। केरेन दुर्घटना हुँदा सहचालकको मृत्यु। सुनसान बनेको काठमाडौँमा चहलपहल बढ्न थाल्यो। अमेरिकामा गोलीकाण्ड, मार्नेहरूको संख्या 22 पुग्यो, आक्रमणकारी अझै फरार। ट्याङ्कर सहित उत्तरी गाजा छिर्यो इजरायली सेना, लक्षित कारवाही गरेको जानकारी। नेताहरू नै कमिसनको चक्करमा लाग्दा देश विकास हुन सकेन, प्रभु शाह। टिकटकबाट भाइरल पबीको फेरियो जीवन। एकाएक प्रचण्ड पद त्यागेको माओवादी विभाजन भयो। एकाएक राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन आज अमेरिका जाँदै, कारण यस्तो छ। मूर्ति विसर्जन गर्दा डुबेर बेपत्ता भएका युवकको भेटियो शव। र मलेसियाबाट उपाधि बोकेर फर्कियो अन्डर-19 क्रिकेट टोली। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। सबिन दाङको लमै 16 दिने आफ्नै नवजात शिशु छोरीको हत्या प्रयास गरेको अभियोगमा आमा पक्राउ परेकी छिन्। लमै नगरपालिका 7 कप्तान जङ्गी 25 वर्षीय निर्मा चौधरीले बुधबार दिउँसो आफ्नै छोरीको घाँटी रेटेर हत्याको प्रयास गरेको खबरपछि आमालाई नियन्त्रणमा लिनु परेको जिल्ला प्रहरी प्रमुख एसपी रामबहादुर केसीले जानकारी दिनुभयो। घर पछाडि लगेर तरकारी काट्ने चक्कुले छोरीको घाँटी रेटिरहेको अवस्थामा निर्माका देउरले देखेपछि जोगाएको भन्ने कुरा आएको छ। एसपी केसीले भने 16 दिने शिशुको घाँटीमा चक्कुले काटेको खत छ र बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार जारी रहेको छ। शिशुको अवस्था गम्भीर रहेको पनि प्रहरीले बताएको छ। जिल्लामा उपचार सम्भव नभएपछि बुधबार नै शिशुलाई बुटोल रिफर गरिएको थियो। चिकित्सकहरूले सुत्केरीपछि कतिपय आमाहरू डिप्रेसनमा पुग्न सक्ने कुरा अवगत गराएका छन्। एसपी केसीले भने प्रहरी नियन्त्रणमा रहेकी आमाले मानसिक स्वास्थ्यमा समस्या देखिएको जस्तो व्यवहार प्रदर्शन गर्ने गरेको कुरा आएको छ। वडा प्रहरी कार्यालय लमैका प्रमुख प्रहरी निरीक्षक शङ्कर केसीले पनि प्रहरी थुनामा राखिएकी निर्मामा मानसिक समस्याका लक्षणहरू देखिएको हुँदा उपचारको लागि पठाउने बारे भन्ने छलफल भइरहेको जानकारी दिए। त्यस्तै दर्शकबिन मकवानपुरको हेटोडा 15 स्थित रातो माटेमा हाइटेक क्रेन दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। आज बिहान रातोमाटे स्थित पूर्व पश्चिम सडक खण्डमा सूर्यमाई तर्फबाट हेटौडातर्फ आउँदै गरेको नायक 6055 नम्बरको हाइट्रा क्रेन आफै अनियन्त्र भई सडकको छेउमा पल्टिँदा घाइते भएका विश्रामपुर बस्ने वर्ष 18 का सहचालक विपिन महतोलाई उपचारको लागि हेटौडा अस्पताल पठाइएकोमा चिकित्सकले मृत घोषणा गरेको प्रहरी उपरीक्षक एन्ड प्रहरी प्रवक्ता लक्ष्मी भण्डारीले जानकारी दिए। क्रेनले च्यापिएको अवस्थामा रहेका उनलाई स्थानीयवासीको सहयोगमा निकालिएको थियो। पर्सा जिल्ला बिरगञ्ज महानगरपालिका 30 लाल पर्सा बस्ने वर्ष 30 का चालक दशरथ पासवान भने सामान्य घाइते भएको उनले जानकारी दिए। त्यस्तै दर्शकबिन पूर्व मन्त्री तथा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले अवैध बाटोबाट पैसा विदेशिएको कारण नेपालमा आर्थिक सङ्कट देखिएको बताएका छन्।
बड़ा दशैं दीपावली तथा छठ को शुभ अवसर पारेर क्षेत्र को प्रत्येक घर में पुग्ने लक्ष्य अनुरूप सातौं दिन नेता शाहले दिवाही गोनाही नगरपालिकाको टिकुलिया पिपरा गोनाही धरहरी तथा गरुडा नगरपालिकाको लक्ष्मीपुर अमरपट्टी लगायतका गाउँमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेका छन्। सो क्रममा उनले देशको उच्च पदमा रहेका कर्मचारीले कमिसनको नाममा पैसा उठाउने ठुला व्यापारीहरू राजस्व छली गरी पैसा थुपार्ने नेताहरू कमिसनको चक्करमा लाग्दा देश विकास हुन नसकेको बताए। उनले भने कमिसन मार्फत आएको पैसा अवैध बाटोबाट विदेश पुर्याउने गरिएको छ। भएको पुँजी अवैध बाटोबाट विदेश लगेपछि नेपाल कसरी समृद्ध हुन्छ? उनले जङ्गली जनावरको नियन्त्रण गर्न र पीडित किसानलाई राहत तथा क्षतिपूर्ति दिन पनि सरकारसँग माग गरे। अनियन्त्रित रूपमा बढ्दै गएको नीलगाई लगायतका जङ्गली जनावरको किसानको वर्षभरिको मेहनत पसिना माथि क्षति पुर्याएको कारण तत्काल नियन्त्रणको पहल गर्न तथा पीडित किसानलाई क्षतिपूर्ति दिन आवश्यक रहेको उनले बताए। त्यस्तै दर्शकबिन दुर्गा मूर्ति विसर्जनका क्रममा नदीमा डुबेर बेपत्ता भएका युवकको शव फेला परेको छ। रूपन्देहीको मर्चुवा मङ्गलबार दुर्गा मूर्ति विसर्जन गर्न गएका तीन मध्ये दुईजनाको ज्यान गएको थियो भने एकजना बेपत्ता भएका थिए। रूपन्देहीको कुटहीमाई गाउँपालिका वार्ड नम्बर 1 र 5 को सिमानामा रहेको तिनौ र दानव नदी सिमानाको मुहानमा डुबेर कुटहीमाई 1 का 20 वर्षीय युवा सन्त कुमार राजभर बेपत्ता भएका थिए। राजभरको शव बिहिबार भेटिएको हो। सो दुर्घटनामा परेर स्थानीय 24 वर्षीय अजय कुमार नाउ र 18 वर्षीय अजय राजभरको मृत्यु भएको थियो। सो स्थानका स्थानले स्थापना गरेको दुर्गा मूर्ति विसर्जन र बडा दशैंका तीन दिन ती युवा नदी किनारमा पुगेका थिए। खोजीका क्रममा बिहिबार अपराह्न घटनास्थलबाट केही तल तोइरिएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक राजेश बस्नेतले जानकारी दिए। त्यस्तै दर्शकबिन अमेरिकाको मेनमा एक व्यक्तिले अन्धाधुन्ध गोलाबारी गर्दा मृत्यु हुनेहरूको संख्या 22 पुगेको छ। घटनामा 60 जनाभन्दा बढी घाइते भएका छन्। लेबिस्टाडमा स्थानीय समयअनुसार साँझ 7 बजेबाट गोलाबारी सुरु भएको थियो। कम्तीमा 3 ठाउँमा गोलाबारी भएको बताइएको छ। सबैभन्दा पहिले बालबालिकाको कार्यक्रम आयोजना भइरहेको एक बलिङ एलीमा गोली प्रहार गरिएको रिपोर्ट प्रहरी कहाँ पुगेको थियो। त्यसको लगत्तै एउटा बार एन्ड ग्रिलमा गोली चलेको खबर आएको थियो। त्यस्तै वालमार्ट डिस्ट्रिब्युसन सेन्टरमा 8 बजेपछि गोली चलेको खबर आएको थियो। त्यसपछि 9 बजे गोलाबारीको अर्को घटना रिपोर्ट गरिएको थियो। सिटी काउन्सिलर रोबर्ट म्याकाथीले मृत्यु हुनेहरूको संख्या 16 बढेर 22 पुगेको जानकारी दिए। प्रहरी अधिकारीहरूले मानिसहरूलाई घरभित्र बस्न र ढोका लगाउन आग्रह गरेका छन्। लेबिस्टनमा करिब 39,000 मानिसहरूको बसोबास रहेको छ। त्यस्तै दर्शकबिन इजरायल डेभिन्स फ्रान्सले गई राति उत्तरी गाजामा ट्याङ्करहरू प्रयोग गरेर लक्षित आक्रमण गरेको छ। यसको भिडियो जारी गर्दै युद्धलाई चर्को चरणमा पुर्याउने तयारीको रूपमा यो छापा मारिएको र यस क्रममा कैयौँ आतङ्ककारी लुकेका ठाउँहरू र एन्टी ट्याङ्क फायरिङ लन्च पोस्टहरू ध्वस्त पारिएको उल्लेख गरिएको छ। पोस्टमा भनिएको छ, सैनिकहरू अब यो क्षेत्र छोडेर इजरायली क्षेत्रमा फर्किएका छन्। यसअघि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलले गाजामा जमिन आक्रमणको तयारी गरिरहेको बताएका थिए। यद्यपि यो कहिले हुने हो भन्ने बारे उनले कुनै जानकारी दिएनन्।